नमस्कार। सर्वप्रथम जति पनि हजुरहरू धर्म ज्योतिष युट्युब च्यानलमा जोडिएर आजको राशिफल पञ्चाङ्ग श्रवण गरिरहनु भएको छ र जतिले हजुरहरूले श्रवण गर्नुभएको छ अथवा जतिले गर्नुभएको छैन सबैमा हरितालिका तीजको अनि विश्वकर्मा पूजाको, गणेश चतुर्थी व्रतको, आश्विन संक्रान्ति पर्वको हार्दिक मंगलमय शुभकामना। सबैलाई आफ्ना इष्ट देवता कुल पितृ र आफ्ना इष्ट भगवान इष्ट भगवती सबैले आशीर्वाद दिनुहोस् र सबैलाई राम्रो होस्, मंगल होस्। हामी यही कामना यही प्रार्थना गर्दछौं। प्रस्तुत छ विक्रम सम्वत 2080 साल आश्विन 1 गते सोमबारको दैनिक राशिफल। ओम दधि संगत साराभम क्षीरधारण संभवम नमामि शशिरम सोमम समोर मुकुटाभूषणम। जय श्री हरि जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल देवदेवता पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना यही प्रार्थना गर्दछौं। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ। गंगा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ र जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्स्क्राइब लेखेको ठाउँमा थिच्नु होला। त्यहाँ थिचिसकेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नु होला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुन्छ। भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल आश्विन महिनाको 1 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 सेप्टेम्बर 18 तारिक पिंगला नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यला अथवा तृतीय तिथि आज बिहानको 10:23 त्यस पछाडि चतुर्थी। चित्रा नक्षत्र आज बिहानको 11:16 त्यस पछाडि स्वाति। ऐन्द्रयोग आज मध्यरात्रिपछि भोलि बिहानको 4:20 त्यस पछाडि वैदृति। ग्रहकरण आज बिहानको 10:23 त्यस पछाडि बढिजा। तुला राशिमा चन्द्रमा श्री सूर्य कन्या राशिमा, बृहस्पति मेष राशिमा आनन्दादि योगमा मुद्गर योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो बार्सुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 10:23 आग्नेय त्यस पछाडि नैऋत्य। आज जन्मने बालबालिकाको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:50 सूर्यास्त बेलुकाको 6:04 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज आश्विन संक्रान्ति रहेको छ, विश्वकर्मा पूजा रहेको छ, हरितालिका व्रत तीज रहेको छ, गणेश चतुर्थी व्रत रहेको छ, वास्तु दिवस रहेको छ, राष्ट्रिय धर्म सभा दिवस रहेको छ। हरितालिका तीजको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। गणेश चतुर्थीको विश्वकर्मा पूजाको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। आजको अशुभ समयको बारेमा चर्चा गरौं। काल राहु र काल बेला प्रातः 7:24 देखि बिहानको 8:56 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:27 देखि मध्याह्नको 11:59 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो अलिकति दुधमा थोरै बेसार राखेर हजुरहरूले पिए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौं। अमृत बेला बिहानको 5:52 देखि बिहानको 7:24 चरलाभ अमृत बेला अपराह्नको 1:30 देखि बेलुकाको 6:05 शुभ बेला प्रातः 8:56 देखि प्रातः 10:27 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि 5औं भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 7औं भावमा, मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 10औं भावमा, कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 11औं भावमा, सिंह राशिमा बुध, चन्द्रमादेखि 12औं भावमा, कन्या राशिमा सूर्य र मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौं। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम अन्य चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिन तपाईहरुका लागि सामान्य खर्चिलो रहे तापनि खर्च सही ठाउँमा हुन सक्छ। तपाईहरुले खर्च गरेको ठाउँमा सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज धन लाभका लागि
राम्रो समय मान्न सकिन्छ। मान सम्मान र ख्यातिमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। शत्रुहरूमाथि तपाईहरू विजयी बन्न सक्ने समय पनि रहेको छ। आफूसँग भएका रोग शोकको केही न्यूनीकरण हुन सक्छ। तपाईहरूमा जोश जागर र हिम्मतमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। आज तपाईहरूले आनन्द प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलातर्फ ध्यान केन्द्रित हुन सक्ने समय तपाईँहरूका लागि रहेको छ। हुन त आज एक अर्का बीचमा सहयोग गरागर पनि हुन सक्छ भन्ने खालको समय रहेको छ भने घर परिवारका सदस्यहरूसँग घोलमेल हुन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूका बीचमा केही मनोमालिन्य थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहन सक्छ भन्ने खालको समय हो। सोच्दै नसोचेका कामहरू बन्न सक्ने समय रहेको छ। आज तपाईहरूले समय फुर्सदिलो प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले पार्टनरलाई खुसी बनाएर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अनि पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि आजको दिन अनुकूल मान्न सकिन्छ। घरायसी सुखका लागि वस्तुको केही किनमेल हुन सक्ने सम्भावना रहेको छ। प्रणय सम्बन्ध र रतिका लागि समय निकाल्न सकिन्छ भन्ने खालको समय हो। घर परिवारमा कोही व्यक्तिहरूमा कुनै पनि समस्याहरू थिए भने जस्तै स्वास्थ्यसँग सम्बन्धित अथवा अन्य कुनै पनि आर्थिक सम्बन्धित समस्या थियो भने यसलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले आफ्नो पेसामा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारमा लाभ मिल्न सक्ने समय हो भने आज भावुकता बढ्न सक्ने समय रहेको छ। मनपर्ने साथीहरूसँग तपाईहरूले घोलमेल हुन सक्ने समय पनि रहेको छ। आफन्त बीचमा तपाईहरुका केही तनाव थियो समस्या थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुमा पनि केही न केही जोशपनमा वृद्धि हुन सक्छ। आफू जहाँ जस्तो अवस्थामा रहेर आफ्नो काममा तपाईहरु खटे तापनि राम्रो हुन सक्छ भन्ने खालको समय हो। आज विश्वासिला व्यक्तिहरूसँग तपाईहरु घुलमिल हुन सक्ने सम्भावना रहेको छ भने आज तपाईहरुले चाहिँ आफूसँग भएका चीज वस्तुहरूको भौतिक चीज वस्तुहरूको सही प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। तपाईहरुले गृहिणी वर्गले आज घरायसी काममा दिलचस्पी दिन सक्ने समय रहेको छ भने खानपानका लागि केही न केही महत्त्वपूर्ण समय छुट्याउनु पर्ला। सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। विभिन्न घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गरे हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूको शरीरमा एनर्जी थपिन्छ। वैदेशिक क्षेत्र पनि राम्रो हो भने विद्यार्थी वर्गका लागि पनि चालिएका कदममा सफलता प्राप्ति हुने समय हो। शुभ अंक 7 अंक। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग सिन्दुरे। शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 6औं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि तपाईहरुको प्रभाव अलि बलियो रहन सक्ने समय रहेको छ। आज सोमबार पनि रहेको छ। तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय भए पनि प्रतिस्पर्धीहरू केही कमजोर रहन सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज उचित स्थानमा आफूसँग भएको धनको सही सदुपयोग गर्न सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। आजको दिनमा
तपाईहरूले चाहिँ पूर्ण आफू कमजोर भएको महसुस गर्नुहुन्न। विशेष स्वास्थ्य पनि ठिकठिकैको रहन सक्ने समय तपाईहरूका लागि रहनेछ। हुन त तपाईहरूले अलि चिल्लो चाप्लो खानेकुरामा चाहिँ आज पनि ध्यान चाहिँ दिनुहोला। यस आनन्द प्राप्तिका लागि तपाईहरूका लागि पनि समय नराम्रो होइन। तपाईहरूले घर बाहिरका काममा विशेष ध्यान दिन सक्ने समय रहेको छ। घर बाहिरका कसैको निम्तोमा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। तपाईहरूले विशेष दोस्रो व्यक्तिहरूसँग सम्पर्क बढाउन सक्ने समय पनि रहेको छ भने छोटा मोटा लाभदायक यात्राका लागि राम्रो समय मान्न सकिन्छ। आज उत्तम गृहस्थ सुख तपाईहरूलाई पनि मिल्न सक्छ भने क्षीर तथा पेय पदार्थ आदि प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरूले ख्याति प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज घरिघरि रिस राग र चिडचिडेपनामा चाहिँ वृद्धि हुन सक्नेछ। यसलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आमा वा मामाको आशीर्वादले काम गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आर्थिक सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। उद्योग धन्दा कल कारखाना बन्द व्यापार आदिमा तपाईहरूले खटे जति सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु हजुरहरूका लागि राम्रो हुनेछ। आज सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय हो। तर्क बहस र विवाद आदिमा आफ्नो जित हुन सक्ने समय रहेको छ। विशेष ठाउँमा तपाईहरूको निर्णयको कदर हुन सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा तपाईहरूले प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको समय हो। साख आर्जनका लागि चालिएको कदम सफल हुन सक्ने समय रहेको छ। सरकारी मुद्दा मामिला वा प्रशासनिक झैझमेला छ भने यसलाई केही कन्ट्रोल गर्न तपाईहरूको पहल रहन सक्ने समय हो भने आफूले गरेको प्रयासमा सफल पनि बन्न सकिन्छ। तर्क वितर्कमा शरीक हुनुपर्ने अवस्था आउन सक्छ। कतै आफूले निर्णय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। दीर्घकालिक उपलब्धि हासिल हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। झै झगडा विभिन्न समस्याहरूबाट आफू अलि दूर रहेको पनि हजुरहरूका लागि चाहिँ शुभ हुनेछ। आज राजनीति प्रभाव तपाईहरूमा रहन सक्छ। राजनीतिकर्मीहरूका लागि राम्रो प्रभावशाली समय पनि मान्न सकिन्छ। तपाईहरूले शत्रुता साध्नेहरू अलिक कमजोर भएको महसुस गर्न सक्ने समय हुँदाहुँदै पनि धन सम्पत्ति हराउन सक्ने कतै चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। आज विश्वास गरेका व्यक्तिबाट तपाईहरूलाई साथ मिल्न सक्ने समय पनि हो भने प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल गर्न चाहे राम्रो हुनेछ। तपाईहरू बीचमा केही न केही सम्बन्ध राम्रो हुन सक्छ। आज सेतो रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो होला। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्दा राम्रो हुन्छ। नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गरे राम्रो हुन्छ। वैदेशिक क्षेत्र राम्रो छ भने तपाईहरूले स्वदेशमै केही गर्न चाहनेहरूलाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज उपहार आदि प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आज भौतिक सुख प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पूर्ण कष्टकर हुने समय होइन। तपाईहरू सही गन्तव्यमा पुग्न सक्ने समय रहेको छ। आज हरेक कामलाई सरल तरिकाले तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ र तपाईहरू प्रति नकारात्मक भाव राख्ने व्यक्तिहरूले पनि सकारात्मक सोच्न बाध्य हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। मनमा केही अशान्ति थियो भने यसमा कन्ट्रोल हुन सक्छ। आजको दिनमा तपाईहरूको खिन्नता बोध न्यूनीकरण हुन सक्छ भन्ने खालको समय रहेको छ। धनमान प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ भने पेटमा केही विकारहरू
रहेको छ भने यसमा सुधार सामान्य रूपमा हुन सक्छ भन्ने खालको समय हो। कामुकतामा केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। उचित व्यक्तिहरूलाई तपाईहरुले सही निर्णय दिन सक्ने सम्भावना रहेको छ। तपाईहरुको निर्णय सार्थक हुन सक्ने समय पनि रहेको छ। आज कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु भन्दा चाहिँ पुरानै काममा अगाडि बढ्नु राम्रो हुन्छ, किनकि चन्द्रमा राम्रो भए तापनि कार्यसिद्धि भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भए तापनि आज तपाईहरुका लागि अलिक घातक भार रहेको छ। आज केही राम्रा समाचारहरू पनि आफूले श्रवण गर्न सक्ने समय पनि रहेको हो भने आज तपाईहरुको कार्यक्षमता घट्दै जान सक्ने समय होइन। आज तपाईहरुमा अट हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय हो भने सन्ततिका लागि भौतिक सुविधाको जो हो हुन सक्ने समय तपाईहरुका लागि रहेको छ। आज अतिवादी सोचमा कन्ट्रोल आउन सक्ने समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुको धनराशि सामान्य कतै खर्च हुन सक्ने सम्भावना भए पनि गलत क्षेत्रमा तपाईहरुको खर्च नहोला। तपाईहरुलाई खुसी मिल्न सक्छ, तपाईहरु सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रेमिल भावना उदय हुन सक्छ, लक्ष्य प्रति भ्रमित रहने समय तपाईहरुका लागि होइन। आज किशोर किशोरीमा यस्तो हुन सक्ने सम्भावना रहेको छ। अविवाहितहरुमा प्रेम सम्बन्ध खच्कन सक्ने दिन चाहिँ होइन। आज भोग विलासितातर्फ आसक्ति बढ्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। कुनै तृष्णा जाग्नाले मन विरक्ति हाल्छ भन्न चाहिँ सकिँदैन। आजको चिन्तन र उपायले समग्रमा काम गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले पठन पाठन आदिमा ध्यान दिइरहँदा विद्यार्थी वर्गले लाभ लिन सक्ने समय रहेको छ भने आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुन सक्छ। दिमाग लगाएर गर्ने कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तर अलिक बढी ज्यादा तपाईहरु एउटै कुरालाई लिएर घोरिनुहुन्छ कि यसलाई चाहिँ कन्ट्रोल गरे राम्रो हुनेछ। आजको दिनमा बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज हलुका नीलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुमा अझ आँट र हिम्मतमा वृद्धि हुन्छ, रोग शोकमा केही न्यूनीकरण हुँदै जान्छ। आज तपाईहरुले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्दा राम्रो हुनेछ। नयाँ कामको थालनी त नगर्नु होला। नयाँ चीज वस्तुहरुमा तपाईहरुले धेरै ठुलठुलो रुपैयाँ पैसा नलगाउनु होला। वैदेशिक क्षेत्र राम्रो छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट आफ्नै काममा खर्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्य बल 60% रहनेछ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आज हजुरहरूले चाहिँ आफ्ना काममा विशेष ध्यान दिन सक्ने समय रहेको छ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुले खेतीबाली आदिमा लाग्ने महानुभावहरूले लाभ लिन सक्ने सम्भावना सामान्य रूपमा चाहिँ देखिएको हो। तर लाभ भइहाल्छ भन्दैमा फेरि कता हो कता धेरै ठुलो तपाईहरुले उपलब्धि हासिल गर्ने चाहिँ होइन कि ठिक्क तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरुका लागि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वजनमा विवाद हुन सक्छ, जस्तै आफन्त इष्ट मित्र आदिलाई राम्रो अर्थी उपदेश दिए तापनि उनीहरूले ज्यादा तपाईहरुप्रति शंका गर्न सक्ने समय रहेको छ। आज चित्त चञ्चल हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने समय हो। छातीमा सामान्य विकार आउन सक्छ। श्वास प्रश्वाससँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि थिए भने यसमा न्यूनीकरण गर्नका लागि केही उपाय गर्नु पर्ला। आज खानपानमा विशेष ध्यान दिनुपर्छ। हुन त स्वादिष्ट भोजनमा तपाईहरु रमाउन सक्ने समय पनि रहन चाहिँ रहेको छ। त्यो भयो भने चाहिँ अलिकति निन्द्रामा पनि बाधा उत्पन्न हुन सक्छ कि भन्ने खालको अवस्था रहनेछ। आज तपाईहरुले जल अथवा स्त्री हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने
भने स्त्रीबाट सामान्य भय भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले धेरै अपमानित बनिहाल्नुपर्ने समय नभए तापनि बोल्दाखेरि होस पुर्याउनुपर्छ। आज तपाईहरूले बोल्दै गरेको कुराहरूले काट्न सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। तर तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ भने चाहिँ अलिकति डर, चिन्ता, त्रासले तपाईहरूलाई घेर्न सक्ने सम्भावना रहेको छ। विगतमा गरेको गल्ती र कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहेको छ। आज अल्छी ज्यादा गर्न हुँदैन, आफू अलिकति जाँगरिलो बन्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। मनलाई पाप मतिमा जान दिनु हुँदैन। आज आफैलाई नत्र हानि हुन सक्छ। आपसी सम्बन्ध तपाईहरूले जस्तै घर परिवारका सदस्यहरूसँग अथवा दम्पतिका बीचमा अलिकति सम्बन्ध धुमिलिन दिनुभयो भने यसले पछिसम्म असर गर्न सक्छ। त्यसैले आज हँसिलो खुसिलो भएर काम गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा परिबन्ध र बाध्यताका कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्छ। सञ्चित धन कतै तपाईहरूले चाहिँ खर्च गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। आज चुनौतीहरूको सामना गर्दै अघि बढ्नुपर्छ भन्ने समय हो। हुन त आज तपाईहरूलाई लाभ नै नमिल्ने समय त होइन, तर कता हो कता धेरै ठुलो लाभ पनि मिल्दैन अनि धेरै आफू सकिहाल्ने अवस्था पनि होइन। तर तपाईहरूले बनाएको योजना गोप्य हुनुपर्ने छ। आज मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर सुनाउनतिर लाग्नु भयो भने फेरि अरूले आफूलाई फसाइदिन सक्छन्। पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने यस्ता विभिन्न समस्याहरूमा सुधार आउँछ। हुन सक्ने घटना दुर्घटना आदिबाट बस्न सकिन्छ। कसैले तपाईहरूलाई नराम्रो सोच्दै थिए भने पनि राम्रो सोच्न बाध्य हुने नै छन् भने दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी नगर्नुहोला। ठुल्ठुलो रुपैयाँ पैसा नयाँ ठाउँमा लगाउनु तपाईँहरूलाई राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू किन्नु तपाईँहरूका लागि राम्रो हुँदैन। केही दिन केही समय पर्खनाले पछि तपाईँहरूलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा, सरकारी क्षेत्रमा अरूले तपाईँहरूको पदमा चाहिँ दाबी गर्न सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गले निकै मेहनत गर्नु पर्ला। तपाईँहरूको चित्त चञ्चल हुन सक्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको प्रभाव हेर्दा विभिन्न कठिनाई आदिलाई तपाईहरूले हटाउन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। धनमान प्राप्तिका लागि पनि हजुरहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। फसेका डुबेका धनलाई उकास्नका लागि चालिएको कदममा तपाईहरू सफल बन्न सक्ने सम्भावना अधिक रहनेछ। वस्त्र आदि सुख प्राप्त हुन सक्छ। जस्तै नयाँ वस्त्र कपडा आदि किन्नका लागि तपाईहरूले केही योजनाहरू बनाउन सक्ने यस्तो सोच तपाईहरूमा आउन सक्ने समय रहेको छ। आज साथीभाइ इष्टमित्र आदिसँग पनि घुलमिल हुन सक्नुहुनेछ। तपाईहरूको चाहिँ विचारको कदर अरूले गर्न सक्छन् भन्ने खालको समय हो। तपाईहरूको स्वास्थ्यमा देखिएको समस्यामा केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। जस्तै स्वास्थ्यमा अब दीर्घकालिक समस्या छ भने त सामान्य हलुका मात्र होला, होइन तपाईहरूलाई अपरझट सासानो समस्याहरू परिरहेको थियो भने यसमा सुधार आउन सक्नेछ। शत्रुहरूमाथि विजयी तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरूको मन पनि प्रसन्न रहन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेको काम धन्दामा विशेष ध्यान पनि जानेछ भने आजको दिनमा शङ्का उपशङ्का दूर हुन सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा राम्रो उठबस हुन सक्ने सम्भावना रहेको छ। एक अर्कालाई राम्रो तरिकाले बुझ्न सक्ने समय रहेको छ भने आजको दिनमा तपाईहरूमा नवीन नवीन विचार आउन सक्ने समय रहेको छ। बन्धु बान्धव आदिसँग तपाईहरू घुलमिल
हुन सक्ने समय रहेको छ। छर छिमेकी इष्टमित्र आदिले हजुरहरूलाई सहयोग गर्छन् भन्ने खालको समय हो। विशेष व्यक्तिहरूसँग तपाईँहरूले चिनजान गर्न सक्ने समय हो। नयाँ नयाँ व्यक्तिहरूसँग तपाईँहरूको चाहिँ मित्रता बन्न सक्ने सम्भावना रहेको छ। भाग्यमा बढोत्तरी होस् भन्नका लागि आजको दिनमा दिन दुखी असहाय गरिब गुरुबालाई केही सहयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। समाजमा साख बनाउने उपयुक्त समय तपाईँहरूका लागि नकार्न सकिँदैन। धार्मिक र सामाजिक वा परोपकारका क्षेत्रमा समय र धन खर्च भए पनि तपाईँहरूलाई राम्रो हुन्छ। विशेष तपाईँहरूलाई चाहिँ अरूले चिन्दछन् भन्ने खालको समय रहनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरू सक्रिय भइरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। सामाजिक काममा तपाईँहरूको चाहिँ केही न केही योगदान रहने भएका कारणले गर्दा राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईँहरूमा केही प्रभाव पर्नेछ भने अरूले तपाईँहरूलाई केही साथ दिन सक्छन् भन्ने खालको समय हो। व्यावहारिक तपाईँहरू बन्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारी थपिन सक्छ। तपाईँहरू उच्च पदस्थ व्यक्तिहरूले आज सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नु राम्रो हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। त्यस्ता विषयवस्तुप्रति तपाईँहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्छ। दिनभरि गरेका कामहरूको बेलुकातिर लेखाजोखा हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा मान प्रतिष्ठा सामाजिक मर्यादामा तपाईँहरूको आँच आउने समय नभएका कारणले गर्दा आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला। भाइ बहिनीका तर्फबाट पनि हजुरहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना रहनेछ। अनुकूल स्थानान्तरणको समय पनि तपाईँहरूका लागि देखिएको छ। कतै जानका लागि केही काम गर्नका लागि राम्रो समय हो। दैनिक काम कार्यको थालनी गर्दा तपाईँहरूले चाहिँ पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा नीलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने सम्भावना पनि तपाईँहरूका लागि देखिएको छ। आज ज्यादा नआत्तिनु होला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि धनु। इष्ट देवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा गीत सङ्गीत आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। साङ्गीतिक माहौल बन्न सक्ने सम्भावना हो। यसको मतलब मानसिक तनाव र असन्तुष्ट तपाईँहरू रहिरहनु पर्ने अवस्था होइन। भन्नुको मतलब मानसिक तनाव थियो पहिलेदेखि, तपाईँहरूमा केही असन्तुष्टि बढिरहेको थियो भने यसमा न्यूनीकरण हुन्छ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। कुटुम्बबाट तपाईँहरूलाई सहयोग प्राप्ति हुँदैन भन्ने खालको समय होइन। घर कुटुम्बका विभिन्न समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ र आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नेत्र पीडा थियो अथवा विभिन्न शिरसँग सम्बन्धित केही पीडाहरू थिए भने पनि यसमा कन्ट्रोल हुँदै आउँछ भन्ने खालको सम्भावना रहेको छ। उत्तम भोजन तपाईँहरूलाई प्राप्त हुन सक्ने समय पनि भएका कारणले गर्दा तपाईँहरूलाई आनन्द आउन सक्छ भने खुसी प्राप्तिका लागि चालिएको कदममा सफलता प्राप्ति हुँदैन भन्ने खालको समय होइन। आज कार्यक्षेत्रमा असफलता मिल्ने समय होइन। त्यसैले तपाईँहरूले बेलैमा खट्ने प्रयत्न गर्नुहोला। पाप कर्ममा तपाईँहरू प्रवृत्त हुन सक्ने समय होइन। आज धार्मिक कर्ममा तपाईँहरू प्रवृत्त रहन सक्नुहुन्छ भन्ने समय रहेको छ भने आजको दिनमा केही सिक्नुपर्छ, केही गर्नुपर्छ, अल्छी गरेर बस्ने समय होइन भन्ने विचार तपाईँहरूमा आउनेछ। ठुलाबडाको आशीर्वाद पनि तपाईँहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको छ भने आर्थिक दृष्टिले पनि आजको दिन तपाईँहरूका लागि नराम्रो होइन। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूको बोलीको कदर हुन्छ। अरूलाई बोलेर लट्ठ बनाउन सक्ने समय तपाईँहरूका लागि देखिएको छ अथवा अरू व्यक्ति आफै आकर्षित हुन सक्छन्। तपाईँहरूको व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। आज
मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय भइरहँदा सामान्य धन खर्च पनि हुन सक्छ। भौतिक साधनको जोहो हुन सक्छ भन्ने खालको समय हो। केही चिज वस्तुहरू जोड्न चाहनुहुन्छ भने राम्रो समय हो। समय चाहिँ तपाईहरुले अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ। दिन चाहिँ राम्रो हो। बन्द व्यापार आदिमा तपाईहरुलाई घाटा हुने समय होइन। हुन त समय र परिस्थितिको पनि विचार गर्नुपर्ने हुन्छ, तर आजको दिन भने तपाईहरुका लागि कार्य सफलता प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। आर्थिक क्षेत्र तपाईहरुले मजबुत बनाउन सक्ने समय हो। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए भने यसमा सकारात्मकता चाहिँ देखा पर्न सक्ने सम्भावना रहेको छ। दिदीबहिनीको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ भन्ने खालको समय हो। सुन चाँदी जस्ता धातुहरूको कारोबार गर्ने महानुभावहरूले थोर बहुत लाभ लिन सक्ने समय आजको दिनमा देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। आत्मीयता तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय हो। आज पारिवारिक माहौल नराम्रो हुने समय होइन। जमघट भएर मिष्टान्न भोजन ग्रहण गर्न सक्ने समय रहेको छ। खानपिनसँग सम्बन्धित व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। हलुका पहेँलो रङको प्रयोग गर्दै तपाईहरु काम कार्यमा अगाडि बढ्नु भयो भने विशेष तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय पनि रहेको छ। केही विभिन्न अशुभताहरूमा कमी आउँदै जान्छ अनि राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा हजुरहरूलाई दक्षिण दिशातिरबाट राम्रो हुनेछ र नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट अघि बढ्दा राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि राम्रो छ। प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूलाई राम्रो छ। घर गृहस्थमा गृहिणी वर्गले पनि आफूले अलिक व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। प्रवास क्षेत्र राम्रो हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका पहेँलो। शुभ दिशा दक्षिण। सहयोगी राशि मकर। इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो लाभ भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरु व्यावहारिक बन्न सक्ने सम्भावना रहेको छ। आफूले गरेको व्यवहार प्रति अरूले चाहिँ केही न केही राम्रै संकेत जनाउन सक्छन् भन्ने खालको समय रहेको छ। अरूलाई आफूतिर तपाईहरुलाई केन्द्रित गर्नका लागि विभिन्न प्रयासहरू गर्न सक्ने सम्भावना रहेको छ। सुख र आनन्द प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। आज उत्तम भोजन तपाईहरुलाई प्राप्त हुन सक्छ। खानपानमा सुधार हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। जति व्यक्तिहरू तपाईहरुबाट अलि दूर भएका थिए ती व्यक्तिहरूले नजिक हुने प्रयत्न गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुको शरीरमा केही तनाव थियो, शरीरमा चाहिँ विभिन्न आलस्यहरू थिए भने यसमा कन्ट्रोल हुन्छ। हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। उत्तम भोजन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। वस्त्र सुख शय्या सुख तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय हो। विपरीत लिङ्गीबाट पनि केही अवसर तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ र विपरीत लिङ्गी प्रति तपाईहरुको आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। उपहार आदि प्राप्तिका लागि धन प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारमा खट्ने महानुभावहरूले चुप लागेर बस्नु राम्रो हुँदैन। तपाईहरुले बेलैमा काममा निस्कनुहुन्छ भने लाभयुक्त समय रहेको छ। मित्रवर्ग र सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्छन्। तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन् भन्ने खालको समय हो। तपाईका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि लाभदायक वस्तुहरूको किनमेल र कारोबार हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा नयाँ नयाँ चीज वस्तुहरू प्रति तपाईहरुको ध्यान केन्द्रित हुन्छ। नयाँ ठाउँ परिवर्तनका लागि राम्रो समय मान्न सकिन्छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना हो अथवा यात्रामा तपाईहरु सक्रिय भएर अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो समय हो। भन्नुको मतलब अलि तयारी गरेर अगाडि बढ्नुपर्छ। सक्रियको मतलब तपाईहरुले घर परिवारका सदस्यहरूसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। आफ्नो पक्षमा समय ल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राम्रो परिणाम प्राप्त तपाईहरुलाई हुन सक्छ भन्ने खालको समय हो। तपाईहरुका इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय रहेको छ भने आज केही योजनाहरू तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
शरीरमा उत्साह उमङ्ग र स्फूर्ति प्राप्त हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। वैदेशिक यात्राका लागि पनि नराम्रो समय होइन। तपाईँहरू जति पनि प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा अगाडि बढ्न चाहनुहुन्छ, केही योजनाहरू बनाउन चाहनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अन्न, फलफुल, कृषिजन्य व्यवसायबाट हजुरहरूलाई आर्थिक उपार्जन गर्न अलि सहज हुन सक्ने सम्भावना रहनेछ। पेशा र व्यवसायका विविध पाटाहरूमा तपाईँहरूले सफलता प्राप्त गर्न सक्ने समय रहेको हो। नयाँ कारोबार सुरु गर्ने विचार आउन सक्छ। नयाँ मित्रहरू बनाउँदा मन फुरुङ्ग रहन सक्ने सम्भावना रहनेछ। आज हलुका रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। आफ्नो मन परेको मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहन सक्ने समय हो, अथवा टाढा भए पनि नजिक भएको महसुस हुनेछ। विद्यार्थी वर्गलाई राम्रो हो, कर्मचारी वर्गलाई पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। स्कर्पियो, वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नासह भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा खराब व्यक्तिको संगतबाट तपाईहरु बच्नुपर्ने दिन रहेको छ। न्यून पारिश्रमिकमा आफूले दिनभरि काम गर्नुपर्ने समय तपाईहरुका लागि चाहिँ होइन हुन चाहिँ, तर पनि आफूले खट्नुपर्ने काममा चाहिँ खट्नै पर्ला। हुन त आज गरेको परिश्रमको प्रतिफल तपाईहरुलाई 2-3 दिन पछाडि भए पनि राम्रै प्राप्ति हुन्छ। भलै आजै तपाईहरुलाई प्राप्ति नहोला, तर पनि प्रयासरत रहनु तपाईहरुका लागि घाटा हुनु चाहिँ होइन। आजको दिनमा वैदेशिक काम कार्यबाट हजुरहरूलाई राम्रो हुन सक्छ। जस्तै विदेशमा हुनुहुन्छ, वैदेशिक कारोबार तपाईहरुले गर्दै हुनुहुन्छ, अथवा विदेशमै रहेर अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो। शरीरको ख्याल गर्नुहोला। शारीरिक कष्ट केही कम गर्नका लागि उपाय गर्नुपर्ने हुन सक्छ। आँखामा केही समस्याहरू थिए अथवा शिरमा पनि तपाईहरुलाई केही पीडा भइरहेको थियो भने यसलाई न्यूनीकरण गर्नका लागि केही उपाय गर्न सक्नुहुन्छ र त्यो उपाय सार्थक पनि हुन सक्छ। धन खर्चमा चाहिँ वृद्धि हुन सक्छ। जस्तै तपाईहरुले कतै नसोचेका क्षेत्रमा धन लगानी गर्नुपर्ने, धन खर्च हुनुपर्ने यस्तो समय हो। तर लगानीका लागि चाहिँ राम्रो समय होइन। तर पुरानै क्षेत्र हो भने त्यसमा पनि घाटा हुँदैन। तर तपाईहरुले नयाँ बिल्कुल कहिले पनि लगानी नगरेको क्षेत्र छ अथवा बिल्कुल आफूले कहिले पनि त्यस्ता कामहरुमा अगाडि बढ्नु भएको छैन, त्यस्ता कामहरु छ भने एकैछिन त तपाईहरुलाई खुसी मिले जस्तो हुन्छ, भरे फेरि तपाईहरु दुखी हुनुपर्ने अवस्था आउन सक्नेछ। आज धन मानमा केही हानि हुन सक्ने सम्भावना हो। त्यसैले आफूले आफै सुरक्षित हुने प्रयत्न गर्नु राम्रो हुनेछ। आज सन्तति वर्गबाट हजुरहरूलाई सामान्य सहयोग प्राप्त भइहाले तापनि तपाईहरुले भने पूर्ण खुसी रहन अलि गाह्रो पर्नेछ। मानसिक चिन्ता तपाईहरुमा सामान्य कम रहन सक्ने सम्भावना रहेको छ। तपाईहरुको चाहिँ आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहनेहरुका लागि चाहिँ मानसिक चिन्ता सामान्य कम होला। तर स्वदेशमै हुनुहुन्छ भने चाहिँ अलिकति कतै टाढा जान पाए हुन्थ्यो भन्ने ज्यादा चिन्ता तपाईहरुमा चाहिँ रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै आफू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपा दोपा आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि तपाईहरुका लागि आउनेछ। अहिलेको समय तपाईहरुको पक्षमा अलि रहँदैन कि भन्ने अवस्था पनि रहन्छ। तपाईहरुले मातापिता अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आएको महसुस गर्न सक्नुहुनेछ। आज घुमघाम मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्ने अवस्था आउन सक्छ। प्रशासनिक झैझमेला र आरोप प्रत्यारोपहरू आउन सक्छ भन्ने अवस्था हो। नराम्रो समयलाई हामीले नराम्रै भन्नुपर्छ, तर त्यसको सुधारका लागि के गर्ने त्यो पाटो चाहिँ हामीले रोज्नुपर्ने हुन्छ। आजको दिनमा अलि दिक्क लागेको महसुस तपाईहरुलाई हुन सक्छ।
शरीरमा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्छ। यो कुरामा ध्यान दिनु होला। सेतो रङको प्रयोग गरिदिनु भयो भने विशेष तपाईँहरूमा ऊर्जा प्राप्ति हुन्छ। तपाईँहरूलाई विभिन्न ठुल्ठुलो समस्याहरू पर्ने थियो, घटना दुर्घटना आदिमा आफू परिने थियो भने पनि बच्न सकिन्छ, जसद्वारा तपाईँहरूलाई खुसी पनि महसुस हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा नयाँ कामको थालनी पटक्कै राम्रो हुँदैन। आज तपाईहरुले ठुल्ठुला चीज वस्तुहरू किन्ने विचार गर्नुभएको छ भने पनि केही दिन केही समय पर्खिँदा बरु राम्रो हुनेछ। तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दाखेरि चाहिँ उत्तर दिशातिर फर्किएर अथवा त्यो दिशातिरबाट गर्दा तपाईहरुलाई घाटा चाहिँ नहोला। आजको दिनमा तपाईहरुले आफूले गृहिणी वर्गले घरायसी काममा ज्यादा व्यस्त रहनुपर्ने, फेरि काममा व्यस्त रहे तापनि अरूले चाहिँ आरोप लगाउने, अलिकति वचन लगाउने यस्तो अवस्था आउन सक्छ। विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्छ। आफूले गरेको मेहनत अनुसारको फल प्राप्ति नभएको महसुस हुनेछ। शुभ अंक आजको 3 अंक। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि। इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 40% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुले मन परेका व्यक्तिहरूसँग बसेर भलाकुसारी गर्न सक्ने समय रहेको छ। तपाईहरुका आफ्ना इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। बन्धु बान्धव र दाजुभाइले तपाईको काम धन्दामा केही साथ र सहयोग दिन सक्छन् भन्ने अवस्था रहेको छ। तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिए राम्रो हुनेछ। साथीभाइ इष्टमित्र आदिको राम्रो सल्लाह तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। सद्भावना प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले हाके ताकेका काम धन्दामा सक्रिय रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अपुरा कार्य पूर्ण हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरुले आजको दिनमा छर छिमेकी इष्टमित्र आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय देखिएको छ। पहिलेदेखि गर्न नभ्याएका कामहरूमा तपाईहरु सक्रिय रहनु भयो भने राम्रो हुनेछ। आज निरन्तर तपाईहरु लागि परेमा मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा तपाईहरु सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। धार्मिक क्षेत्रमा तपाईहरु सक्रिय रहिरहँदा आत्मसन्तुष्टि प्राप्त हुन सक्छ। तपाईहरु प्रशंसित हुन सक्ने समय हो। केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। कृषि तथा पशुपालनका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। कृषक वर्गले लाभ लिन सक्ने सम्भावना रहन्छ भने व्यापारिक प्रयोजनका लागि गरिएको तपाईहरुले कुनै पनि काम छ भने त्यसबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। आफूले गरेका कामबाट अरूले पनि फाइदा लिन सक्छन् भन्ने खालको समय रहेको छ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि चालिएको प्रयासमा सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। श्रम तपाईहरुले गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समय उत्साहवर्धक तपाईहरुका लागि देखिएको छ। हुन त तपाईहरुमा पराक्रममा केही न केही कम आउँछ भन्ने खालको समय चाहिँ होइन। तपाईहरुले चाहिँ विद्याको सही सदुपयोग गरेर लाभ लिन सक्ने सम्भावना रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठन आदिमा मन दिन सक्ने समय रहेको छ। दिलो ज्यान दिएर तपाईहरुले खट्नुपर्छ भन्ने खालको समय हो। आज सवारी साधन प्राप्तिका लागि राम्रो समय हो। कुनै पनि भौतिक चीज वस्तुहरू जोड्नका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुको राशि अनुसार गतिलो समय चाहिँ सम्भावना बोकेको समय चाहिँ तपाईहरुका लागि देखिएको छ। आजको दिनमा खनिज पदार्थको प्रयोग मार्फत यथेष्ट धन आर्जन गर्न सक्ने समय होइन भन्न मिल्दैन। तपाईहरुले परिणाममुखी काम गर्न सक्ने समय रहेको छ। विभिन्न क्षेत्रहरूमा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सुन्तले रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो, तनाव हुने थियो
भने पनि सुधार आउँछ भन्ने खालको अवस्था रहनेछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले नयाँ काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि पनि जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। घर परिवारमा सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई राम्रो समय मान्न सकिन्छ भने घरमा तपाईँहरू गृहिणी वर्गले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट लाभ लिन सक्ने समय पनि हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्ने हो भने आजको दिनमा पैतृक सम्पत्ति आदिको प्रयोग गरेर लाभ लिन चाहने महानुभावहरू तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। अभिष्ट कार्य सिद्धि हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। उन्नति प्रगतिका लागि चालिएको कदममा तपाईँहरू सफल बन्न सक्ने सम्भावना रहेको छ। नोकरी गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। उच्चाधिकारी तपाईँहरूबाट प्रसन्न रहन सक्छन् भन्ने खालको समय हो। भन्नुको मतलब तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने उच्च पदस्थ व्यक्तिहरूसँग घुलमिल हुन सक्ने समय रहेको छ। उत्तम गृह सुख तपाईँहरूलाई मिल्न सक्छ। घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक कार्यलाई सरल र सहज तरिकाले तपाईँहरूले अगाडि बढाइरहँदा तपाईँहरूलाई अरूले पनि साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। विभिन्न समस्या तपाईहरूले दूर गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूलाई तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। घर परिवारमा कोही ज्येष्ठ सदस्यहरू हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा आफूले समय दिनुपर्ने दिन पनि रहेको छ। कार्यसिद्धिको समय तपाईँहरूका लागि देखिएको छ। आफूले खाएको खानपानले पनि तपाईँहरूलाई एनर्जी दिन सक्ने समय रहेको छ। तपाईँहरूले आजको दिनमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरू कमजोर भएको महसुस गर्नुहुनेछ। हुन त पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने तपाईँहरूलाई कसैले पनि पछि पार्न हतपत सक्दैनन् भन्ने खालको समय रहेको छ। सामाजिक सम्बन्ध सुदृढ हुनेछ। सामाजिक काममा खटिरहँदा लाभ मिल्नेछ। कर्म क्षेत्रमा तपाईँहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईँहरूले प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा पेसा व्यवसायमा तपाईँहरूलाई लाभ मिल्न सक्ने समय रहेको हो। आर्थिक पक्षलाई अलि बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूको कर्म सिद्धिको समय भएका कारणले गर्दा आफूले कर्म गरेर धर्म कमाउन सक्ने समय हो। जे गरे पनि तपाईँहरूलाई घाटा हुन्छ भनिहाल्नु राम्रो हुँदैन। आजको दिनमा मान्यजन अभिभावक वर्गको इच्छा पूर्तिका लागि तपाईँहरू सक्रिय रहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विगतमा आफूले प्राप्त गरेको सफलतालाई सम्झिएर झन काम गर्ने जोश र जागरमा वृद्धि हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। श्रममूलक काममा तपाईँहरूलाई राम्रो हुन सक्छ। श्रमिक वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले काम गर्दै जाँदा धेरै थकानको महसुस गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। पौष्टिक आहारमा विशेष ध्यान दिनु तपाईँहरूका लागि राम्रो हुनेछ। आफ्नो वा जीवनसाथीको कार्यक्षेत्रका समस्याहरू अन्त्य भएर जान सक्ने समय तपाईँहरूका लागि देखिएको छ। हरियो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईँहरूलाई नराम्रो हुने थियो, तपाईँहरूलाई समस्या पर्ने थियो भने पनि केही सुधार आउन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट, नयाँ कामको थालनी गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले गर्न सक्ने समय रहेको छ।
छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरुका इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरुले चाहिँ गरेका भनेका काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरु व्यावहारिक पनि बन्न सक्ने सम्भावना रहेको छ। राजनीतिक प्रभाव पर्नेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 70% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आँट हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्नुहुन्छ भने आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरूलाई अगाडि बढाइरहँदा तपाईहरूलाई खुसी महसुस हुन्छ र तपाईहरू सफल हुन सक्ने सम्भावना पनि रहनेछ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि धेरै समस्याहरू उत्पन्न भइरहेको थियो भने आज ती समस्याहरूमा न्यूनीकरण हुन्छ भन्ने खालको समय रहेको छ। व्यवसायमा केही उन्नति प्रगति तपाईहरुका लागि हुन सक्छ। व्यवसायमा केही समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सन्तति वर्गका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय अभिभावक वर्गका लागि रहेको छ। छातीमा केही समस्याहरू थिए भने यसमा पनि केही सुधार आउन सक्छ भन्ने समय हो। हुन त आज बाल बच्चामा विशेष ध्यान दिनु होला। आज निमोनिया आदि जस्ता समस्याहरू नआउला भन्न पनि सकिन्न। बाल बच्चामा चाहिँ विशेष होस पुर्याउनु होला। ठुला बडा आदिमा तपाईहरुको दिन नराम्रो होइन। आजको दिनमा भाग्योदय हुन सक्ने सम्भावना रहेको छ। शत्रुहरू बिस्तारै कमजोर हुन्छन् भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुमा एक प्रकारको हिम्मत बन्न सक्छ जुन आँट र हिम्मतले तपाईहरुले चाहिँ विशेष लाभ लिन सक्नुहुन्छ र दोस्रो व्यक्तिले तपाईहरुलाई सताउने प्रयत्न गर्दै थिए भने पनि उनीहरू कमजोर रहन पुग्दछन् र तपाईहरुलाई राम्रो हुनेछ। मान्यजन आदिबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हाकिम वा मातापितासँग तपाईहरुले चाहिँ वाद विवाद गरिरहनु राम्रो हुँदैन। आज तपाईहरु विशेष बन्द व्यापार आदिमा सक्रिय भइरहँदाखेरि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिने समय हो भने कृषिजन्य उत्पादित वस्तुहरूबाट पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। दाजुभाइ र दिदीबहिनीले दिएको सल्लाह र सुझावलाई पालन गर्नु नै तपाईहरुका लागि धर्म हो र तपाईहरुलाई लाभ हुनु पनि हो। आज साथीभाइसित भेटघाट हुन सक्छ। मनोरञ्जन आदिका काममा तपाईहरु संलग्न हुन सक्ने सम्भावना रहनेछ। लामो दूरीको यात्राको सम्भावना हो। लामो दूरीको यात्रामा तपाईहरु निस्कन चाहने महानुभावहरूलाई राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ विभिन्न सरसामग्रीहरू किन्ने विचार गर्न सक्ने सम्भावना पनि रहेको छ। आज धार्मिक अथवा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका तपाईहरुको रहन सक्छ। परोपकारी काममा आफूले खट्नु पर्ला अचानक तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहनेछ। हरेक ठाउँमा आफूले नेतृत्व सम्हाल्नु पर्ने अवस्था आउन सक्छ। नेतृत्वदायी भूमिका निर्वाह हुन सक्ने समय तपाईहरुका लागि रहेको छ। उच्च शिक्षाका लागि तपाईहरुले चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट हजुरहरूलाई नराम्रो हुने समय होइन। अब राम्रो हुन्छ भन्दैमा फेरि आफूले सोचे जस्तो कता हो कता धेरै ठुलो त नहोला तर समय र परिस्थिति अनुसार तपाईहरुलाई आफूले गरेको मेहनत अनुसार र आजको दिन अलि शुभ भएका कारणले गर्दा त्यस अनुसार पनि तपाईहरुलाई राम्रो हुन सक्नेछ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुका इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि तपाईहरुमा नयाँ काम गर्ने सोच विचार आयो भने जान्ने बुझ्नेको राय लिएर शुभ समयको विचार गरेर अगाडि बढ्दा तपाईहरुले चाहिँ पश्चिम दिशातिरबाट कामको थालनी गर्न सक्नुहुनेछ। त्यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुलाई घाटा नहोला। तपाईहरुलाई के असम राम्रो होला। मिष्टान्न भोजनमा ध्यान केन्द्रित हुनेछ। गृहिणी वर्गले अलि परपाहुनाको स्वागत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने अरूलाई खुसी दिनुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्छ। विद्यार्थी वर्गलाई राम्रो छ भने कर्मचारी वर्गका लागि आज राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन। इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः।
यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। Pisces, मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति के कस्तो रहला भन्दा आजको दिनमा तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि बोल्दा होस पुर्याउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ भने दम्पति बीचमा पनि केही घटपट आउन सक्ने सम्भावना रहेको छ। केही खटपटका स्थितिहरू नरहला भन्न सकिन्न। यसको मतलब आन्तरिक समस्या वा मानसिक खिन्नताले घरिघरि तपाईहरुलाई सताउन सक्छ। अब यसो भन्दै गर्दाखेरि तपाईहरुले आत्तिन हुँदैन। के गर्दाखेरि राम्रो हुन्छ त्यो बाटो चाहिँ रोज्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा सोच तपाईहरुको सकारात्मक भए तापनि अरूका लागि राम्रो सोचे तापनि अरूको सोच चाहिँ तपाईहरुप्रति उल्टो देखिन सक्ने सम्भावना रहनेछ। तपाईहरुप्रति अरूले शंका उपशंका ज्यादा गर्ने भन्दाखेरि पनि प्याच्च भनिदिने त्यस्तो कारणले गर्दा आफूमा रिस रागमा वृद्धि हुन सक्छ। यो कुरामा ध्यान दिनु होला। आज विशेष आफूले थालेको कामलाई निरन्तरता दिनुपर्छ। बिचमा गएर छोड्ने काम, बिचमा गएर चाहिँ तपाईहरुले चाहिँ विभिन्न सोच्ने काम यो नगर्नु होला। आफूले जसरी हुन्छ तपाईहरु सफल हुने प्रयत्नतिर लाग्नु भयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरुले बोलीमा अंकुश लगाउनु पर्ने अवस्था आउन सक्नेछ। धेरै बोल्नु राम्रो हुँदैन। आजको दिनमा साथीभाइ इष्टमित्र आदि टाढी नसक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। बेकारको विवादमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज राम्रोको लागि तपाईहरु अगाडि बढ्नुपर्छ। विशेष तपाईहरुले आफूले कतै यात्रामा निस्कदै हुनुहुन्छ भने पनि तपाईहरुले शुभ समयको विचार गर्नु होला। धेरै टाढाको यात्रामा जानु पनि तपाईहरुलाई राम्रो चाहिँ हुँदैन। चोट पटकको भय तपाईहरुमा रहन सक्छ। यो कुरामा ध्यान दिनु होला। बाटो काट्दा यताउता हेरेर मात्र विचार गरेर मात्र बाटो काट्नु होला, नभए समस्यामा पर्न सकिन्छ। धारिला हात हतियार आदिको प्रयोगमा विशेष सचेत रहनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा कतै नयाँ क्षेत्रमा धन निवेश गर्नु राम्रो हुँदैन। साक्षी अथवा जवानी बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले चाहिँ आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। अनाहकमा अरूले गरेका गल्तीको सजाय आफूले भोग्नु पर्ने अवस्थाहरू आउन सक्छ। यो सबै कुरालाई ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। गर्नै पर्ने काममा तपाईहरुले सक्रिय भएर अगाडि बढ्नु विशेष राम्रो हुनेछ। अचानक तपाईहरुको स्वास्थ्यमा गडबड हुन सक्ने सम्भावना रहन्छ। दैनिक कामकाजमा केही असरहरू नपर्ला भन्न सकिन्न। त्यसैले तपाईहरुले आफूले थालेका काममा अरूले पनि सहयोग गरून् भन्ने आफूले चाहिँ आश राखेर बस्नु भन्दा पनि आफूले थालेका काममा म आफै लाभ लिन्छु, म आफै खट्छु भन्ने विचारले अगाडि बढ्नुपर्छ। आफ्नै पाखुरी र दिमाग ख्याउनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। सवारी साधन आदिको प्रयोग गर्दा अलि विचार पुर्याउनुपर्छ है आजको दिनमा भन्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले घर बाहिरका कामबाट चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने चाहिँ तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। खैरो रङको प्रयोग गर्नुभयो भने विभिन्न तपाईहरुका चाहिँ इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरुको स्वास्थ्यमा सुधार आउन सक्छ। तपाईहरुलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। यो कुरामा ध्यान दिनु होला। नयाँ कामको थालनी नगर्नु होला। पुरानै काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा अब तपाईहरुले चाहिँ जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले जतिसुकै मेहनत गरे तापनि सोचेको अङ्क नआएको अथवा आफूलाई केही समस्या परेको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्नु होला। अग्रज महानुभावहरुबाट आशीर्वाद प्राप्त गर्ने तपाईहरुले प्रयास गर्नु होला अनि राम्रो हुनेछ। कतै तपाईहरुले चाहिँ आफूले चाहिँ मित्रवर्गबाट सहयोगको धेरै ठुलो आशा पनि नगर्ने अनि तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि बाणीमा कन्ट्रोल गर्ने। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि त्यहाँ आफूले काम गर्दै जाँदाखेरि अलि ख्याल पुर्याउने। यसरी अघि बढ्नु होला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ खैरो। शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि। इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।